आज हो वैशाख 1 गते अर्थात् हाम्रो नयाँ वर्ष र हामी सबैलाई नयाँ वर्षको हार्दिक हार्दिक शुभकामना। तपाईहरुले कहिले सोच्नु भएको छ आज वैशाख 1 गते नै हाम्रो नयाँ वर्ष किन मनाइन्छ? जहाँ इंग्लिश क्यालेन्डरको हिसाबले जनवरी 1 लाई नयाँ वर्षको रूपमा मनाइन्छ, त्यही हाम्रो विक्रम सम्वतको क्यालेन्डरमा वैशाख 1 गतेलाई नयाँ वर्षको रूपमा मनाइन्छ र वैशाख, ज्येष्ठ, अषाढ, सावन यही क्रममा नै हाम्रो महिनाहरूको नाम किन राखिएको छ? हामीले हाम्रो क्यालेन्डरमा सधैँ हेरिरहेका शब्दहरू जस्तो कि बार, नक्षत्र, तिथि, अमावस्या, पूर्णिमा, एकादशी, द्वादशी, त्रयोदशी यस्तो शब्दहरू जहिले हामी हेरिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ। यसको पछाडि के छ रिजन, यसको पछाडिको लजिक चाहिँ के छ, त्यो आज हामी यो भिडियोमा बुझ्ने प्रयास गरौँ। विक्रम सम्वत क्यालेन्डर हिन्दू पञ्चाङ्गमा आधारित छ। अब हिन्दू पञ्चाङ्ग के हो? हिन्दू पञ्चाङ्ग 5 वटा अङ्गहरूले बनेको छ। ती अङ्गहरू हुन् तिथि, बार, नक्षत्र, योग र करण। हिन्दू पञ्चाङ्गले हजारौं वर्षदेखि सूर्य, चन्द्र र अझै कस्मिक एलिमेन्ट्सहरूलाई प्रोपरली ट्र्याक गर्दै आइरहेको छ र त्यही ट्र्याकिङको आधारमा नै हाम्रो क्यालेन्डरको निर्माण गरिएको छ। सूर्यको मुभमेन्टमा आधार भएको क्यालेन्डरलाई सोलार क्यालेन्डर र चन्द्रमाको मुभमेन्टमा आधार भएको क्यालेन्डरलाई लुनार क्यालेन्डर भन्ने गरिन्छ। तर हाम्रो क्यालेन्डरमा सूर्य र चन्द्र दुवैको मुभमेन्टलाई प्रोपरली ट्र्याक गरिन्छ र त्यसैले यसलाई लुनी सोलार क्यालेन्डर भन्ने गरिन्छ, जसमा कि सूर्यको मुभमेन्ट र चन्द्रमाको मुभमेन्ट दुवैले इक्वली इम्पोर्टेन्स राख्छ। एउटा सौर्य वर्षमा अर्थात् सोलार इयरमा 365 दिन हुन्छ र एउटा लुनार इयर अर्थात् चन्द्र वर्षमा 354 दिन हुन्छ। यहाँ के देखिन्छ कि लुनार इयर र सोलार इयरमा 11 दिनको ग्याप छ र त्यो 11 दिनको ग्याप यदि मेन्टेन गरिएन भने हरेक वर्ष हाम्रो फेस्टिभल्सहरू फरक फरक ऋतुमा आउन थाल्छन्। त्यही 11 दिनको ग्यापलाई सिङ्क मनाउनको लागि हरेक 2.5 वर्ष अथवा हरेक तेस्रो वर्षमा एउटा एक्स्ट्रा मन्थ एड गरिन्छ हाम्रो क्यालेन्डरमा, जसलाई अधिक मास, पुरुषोत्तम मास और मल मास पनि भनिन्छ। त्यसको मतलब यो होइन कि हरेक तेस्रो वर्ष 13 महिनाको हुन्छ या क्यालेन्डरमा 13 वटा महिना हुन्छन्। क्यालेन्डरमा 12 वटै महिना हुन्छ र दिनहरू पनि त्यसरी नै हुन्छन्, तर कुनै एउटा महिना 2 महिनाको हुन्छ। जसरी कि हामी सुन्ने गर्छौँ कुनै महिनामा श्रावण 2 महिनाको हुन्छ, अषाढ 2 महिनाको भइहाल्छ। त्यही यो अधिक मास यो वर्ष 2083 मा ज्येष्ठ चाहिँ अधिक मास हुनेवाला छ। अधिक मास आफैमा पनि एउटा कम्प्लिकेटेड टपिक हो र त्यो एकदम डिटेलमा बुझ्नलाई त्यसको लागि एउटा छुट्टै डेडिकेटेड भिडियो नै चाहिन्छ। तर अहिलेको लागि हामी के बुझौँ भन्दाखेरि अधिक मास त्यो 11 दिनको ग्यापलाई सिङ्क मलाउनको लागि र जसले गर्दा हाम्रो फेस्टिभल्सहरू हरेक वर्ष त्यही पर्टिकुलर ऋतुमा नै आओस् भनेर मेन्टेन गर्नको लागि एउटा अधिक मास एड गरिन्छ। अब जानौँ तिथिको बारेमा। तिथि चाहिँ के हो? तिथि पनि हामी सुनिआइरहेका हुन्छौँ। एकादशी, द्वादशी, त्रयोदशी यो सबै तिथिहरू हुन् र तिथिलाई युजुअली दिनसँग कम्पेयर गरिन्छ। हरेक दिन एउटा तिथि हुन्छ, तर तिथिको एक्ज्याक्ट मिनिङ चाहिँ त्यो होइन। तिथिले चाहिँ सूर्य र चन्द्रमा बीचको जुन डिस्टेन्स छ त्यो डिस्टेन्समा कति डिग्रीको एङ्गल बनिरहेको छ त्यो दर्शाउँछ। हरेक 12 डिग्रीको एङ्गल ग्यापमा एउटा तिथि फेरिन्छ। त्यसैले हामी कहिलेकाहीँ सुनिरहेको हुन्छौँ कि दिउँसो 5 बजे 6 बजे नै तिथि फेरिन्छ, अर्को तिथि स्टार्ट भइहाल्छ। त्यो चाहिँ सन र मुनको मुभमेन्टको हिसाबमा कति छिटो र कति चाँडो त्यो 12 डिग्रीको एङ्गल कम्प्लिट हुन्छ र त्यसमा तिथि फेरिन्छ। र टोटलमा 30 वटा तिथि हुन्छन् र चन्द्रमाले त्यो 30 वटाको भ्रमण गर्नलाई जति टाइम लाग्छ त्यसलाई चन्द्रमास अथवा 1 महिना भनिन्छ, जुन कि चन्द्रमालाई 29.53 डेज लाग्छ। त्यो 29.53 डेजमा चन्द्रमाले त्यो 30 वटै तिथिहरूको भ्रमण गरेर भ्याउँछ। हरेक महिनामा 15-15 दिन गरेर 2टा पक्षहरू हुन्छन्, जसलाई शुक्ल पक्ष र कृष्ण पक्ष भनिन्छ। अमावस्यादेखि पूर्णिमासम्मको अवधिलाई शुक्ल पक्ष र पूर्णिमादेखि अर्को अमावस्याको समयलाई कृष्ण पक्ष भनिन्छ, जसलाई इङ्ग्लिसमा व्याक्सिङ एन्ड वेनिङ अफ द मुन भनेर पनि जानिन्छ। अब जानौँ महिनाहरूको नाम कसरी राखिएको छ, महिनाहरूको सिक्वेन्स चाहिँ यो पार्टिकुलर सिक्वेन्समै किन छ, हप्ताको 7 वटा दिन, 7 वटै दिनको त्यो पार्टिकुलर नाम र त्यही पार्टिकुलर सिक्वेन्स चाहिँ किन छ, त्यो बुझ्नको लागि हामीले नक्षत्र र राशि बुझ्नुपर्छ। हिन्दू पञ्चाङ्गले हाम्रो आकाशलाई 30-30 डिग्रीको एङ्गलमा 12 वटा इक्वल भागमा बाँडेको छ। त्यही 12 वटा भागहरू हाम्रो राशि हुन्। मेष, वृषभ, तुला, कन्या, सिंह इत्यादि गरेर 12 वटा राशि हुन्छन्। त्यसै गरी 27 वटा टोटलमा नक्षत्रहरू हुने गर्छन्। जब सूर्य एक राशिदेखि अर्को राशिमा प्रवेश गर्छ त्यसलाई सङ्क्रान्ति भनिन्छ। वैशाख 1 गते सूर्य मेष राशिमा प्रवेश गर्छ। मेष भनेको हाम्रो 12 वटा राशिमध्ये पहिलो राशि हो र त्यसैले यो दिनलाई मेष सङ्क्रान्ति पनि भनिन्छ। वैशाखको महिनामा सूर्य मेष राशि अर्थात् पहिलो राशिमा प्रवेश गर्नुको कारणले वैशाखलाई पहिलो महिना भनेर मानिन्छ र त्यसैले हामीले वैशाख 1 गतेलाई नयाँ वर्षको रूपमा मनाउँछौँ। सबसे पपुलर हाम्रो सङ्क्रान्ति कुन हो? मकर सङ्क्रान्ति। मकर सङ्क्रान्तिको दिन माघको 1 गते सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्छ। त्यसैले त्यो दिनलाई हामीले मकर सङ्क्रान्ति भनेर सेलिब्रेट पनि गर्छौँ। अब महिनाको दिनहरू
वैशाखदेखि चैत्रसम्म यो पार्टिकुलर नामहरू नै किन राखिएको छ र यही पार्टिकुलर सिक्वेन्स चाहिँ किन छ त्यसको पछाडि पनि रिजन छ। हरेक पूर्णिमाको दिन चन्द्रमा कुन नक्षत्रको नजिकमा हुन्छ त्यो नक्षत्रको करस्पन्डिङ नामले हाम्रो अर्को महिना डिसाइड हुन्छ। उदाहरणको लागि चैत्र पूर्णिमामा चन्द्रमा विशाखा नक्षत्रको नजिकमा हुन्छ, त्यसैले अर्को महिनाको नाम वैशाख राखिएको छ। त्यसै गरी वैशाख पूर्णिमाको दिन चन्द्रमा ज्येष्ठ नक्षत्रको नजिकमा हुन्छ, त्यसैले अर्को महिनाको नाम ज्येष्ठ राखिएको छ। स्क्रिनमा देखिएको चार्टलाई तपाईँ पज गरेर पनि हेर्न सक्नुहुन्छ, जसमा देखिएको छ कुन पूर्णिमाको दिन चन्द्रमा कुन नक्षत्रमा या कुन नक्षत्रको नजिकमा हुन्छ र त्यसकै करस्पन्डिङ कुन मन्थ हुन्छन् त्यो कसरी नाम राखिएको छ। महिनाको दिनहरू 29 देखि 32 दिनको जुन नम्बर हुन्छ त्यो कुनै ऱ्यान्डमली सिलेक्टेड नम्बर होइन, त्यसको पछाडि पनि रिजन छ। वैशाख 1 गते अर्थात् सूर्यलाई मेष राशिमा प्रवेश गरेको दिनदेखि वृषभ राशिमा प्रवेश गर्न 31 दिनको जुन टाइम लाग्छ त्यही 31 दिन वैशाखको 31 दिनको महिना डिसाइड हुन्छ। र ज्येष्ठ 1 गते सूर्य वृषभ राशिमा प्रवेश गर्छ र त्यो दिनलाई वृषभ सङ्क्रान्ति भनिन्छ। र यही कन्सेप्टमा सूर्यलाई जति दिन लाग्छ एउटा राशिबाट अर्को राशिमा प्रवेश गर्न त्यति दिनको अवधिमा हरेक महिनाको दिनहरू चाहिँ डिसाइड हुन्छ। अब जानौँ हप्ताको 7 दिन कसरी राखिएको छ र त्यसको पछाडिको के रिजनिङ छ। हप्ताको 7 दिनहरू चाहिँ हाम्रो 9 ग्रहहरूको नाममा आधारित छ। 9 ग्रह चाहिँ कुन कुन? सूर्य, चन्द्र, मङ्गल, बुध, गुरु, शुक्र, शनि, राहु र केतु। र यो 9वटा ग्रहमध्ये राहु र केतुलाई छाया ग्रह भनिन्छ र बाँकीको जुन 7वटा ग्रह छन् त्यही 7वटा ग्रहहरूको नाममा दिनहरूको नाम राखिएको छ। सूर्यबाट आइतबार जसलाई रविवार पनि भनिन्छ, चन्द्रबाट सोमबार, मङ्गलबाट मङ्गलबार, बुधबाट बुधबार, गुरुबाट बिहीबार जसलाई गुरुवार पनि भनिन्छ, शुक्रबाट शुक्रबार र शनिबाट शनिबार। सूर्यलाई हामीले 9 ग्रहमध्ये सबसे पहिलो ग्रह मान्छौँ, त्यसैले आइतबार हाम्रो हप्ताको पहिलो दिन हुन्छ। यो भिडियोमा गरेको कुराहरू हाम्रो हिन्दू पञ्चाङ्गको 1-2% पनि नलेज होइन, यो हिन्दू पञ्चाङ्गको नलेज एकदमै डिप छ। यो भिडियोको मेरो उद्देश्य यो मात्र थियो कि हामीले एकदम डिपली सबै कुरा नजाने पनि हामीले सधैँ सुनि आइरहेका कुराहरू, हेरि आइरहेका कुराहरूको बारेमा थोरै भए नि जानकारी चाहिँ हुनुपर्छ, सो द्याट यो कुराहरू हामीले बिर्सिहाल्यौँ भने एक दिन यस्तो आउँछ कि हाम्रो क्यालेन्डर, हाम्रो यो कल्चर, हाम्रो यो इतिहास बनेरै रहिहाल्छ र यो हाम्रो क्यालेन्डर पनि एक दिन विलुप्त भइहाल्छ। आई होप तपाईँहरूलाई यो भिडियोमा केही नयाँ कुरा जान्न, सिक्न, बुझ्न पाएको होला। आशा गर्छु हामी सबैको यो वर्ष मङ्गलमय होस्, सुखमय होस्। हामी सबैलाई नयाँ वर्ष 2083को हार्दिक शुभकामना। ॐ नमः सूर्याय चन्द्राय मङ्गलाय बुधाय च गुरु शुक्रस्य शनये राहवे केतवे नमः।